दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। नर्विकमा बालिन शाह दल बदल सहित गए, म्याद दिएर फर्किए। गठबन्धनको विरोध नगर्न एमालेलाई कंग्रेस सांसदको चेतावनी। प्रधानमन्त्री भेट्न बाबुराम पुगे बालुवाटार। बिहारका मुख्यमन्त्री नीतीश कुमारले दिए राजीनामा। माओवादी र एकीकृत समाजवादीले स्थायी प्रतिपक्षी हुने शुभकामना दिए भन्दै महेश बस्नेतको भनाई। बालिन शाहले भने केही व्यक्तिको स्वार्थपूर्तिका लागि फोहोर अरसल्ल पार्न सकिँदैन। अङ्कबार प्रणालीमा लाइसेन्सको परीक्षा लिन सबै प्रदेश सहमत। चुनाव अघिको गठबन्धन अराजनीतिक महासचिव पोखरेलले भने। मध्यराती प्रहरीबाट कुटिए वीरगञ्ज भन्सारका कर्मचारी। कंग्रेसको चुनावी एजेन्डा हिजोको होइन भोलिको कुरा। नर्वेगले सार्वजनिक जग्गामा बनाएको संरचना हटाउन समिति गठन गरिने। मिस नेपाल प्रियङ्कालाई अमेरिकी सांसद जेनिफरले गरिन् सम्मान। जापानमा लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता तथा प्रतिनिधिसँग प्रचण्डको भेटवार्ता। सिटिबिटीमा रिक्त पदका लागि परीक्षा तालिका सार्वजनिक। अब सहचालकलाई पनि परिचालक अनुमति पत्र। स्मार्ट लाइसेन्स प्रदेशमै छापिने संघ सरकारले मेसिन दिने। सुनको मूल्य तोलामा 600 रुपियाँले बढ्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्र बैंकले फेरि आफै खरिद गर्यो 6.5 अर्बको ट्रेजरी बिल। धौलागिरी लघुवित्तको आइपिओ खुल्यो। 2 नम्बरी टिजर रोमान्स र कमेडी फिल्ममा दयाङ सौगातको मित्रता। लोकप्रिय मत राप्रपाको भन्दा एकीकृत समाजवादीको बढी। बन्चरे डाँडामा फोहोर फाल्न गएका गाडीमाथि तोडफोड। नर्विक पुगेर बालिन शाहले भने प्राविधिकसँग छलफल गरेर संरचना हटाउने मिति तोक्नेछौँ। होहल्ला भएपछि केपी ओलीले 20 मिनेटमै टुङ्गाए भाषण। प्रधान न्यायाधीश विरुद्धको महाभियोग यही संसदबाट टुङ्गो लाग्छ भन्दै वर्षमान पुनले भने। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली घण्टौं भाषण गर्ने सामर्थ्य राख्छन्। उनले भाषण गर्न थालेपछि प्रायले चासो मानेर पनि सुन्छन्। तर मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा ओलीले बोल्न थालेपछि कार्यक्रममा सहभागीहरू खाजा खानेतिर लागेपछि उनले आफ्नो भाषण 20 मिनेटमै टुङ्गाएका छन्। विश्व सामुदायिक वन दिवसका अवसरमा सामुदायिक वन उपभोक्ता महासंघले काठमाडौँमा गरेको कार्यक्रममा वन उपभोक्ता महासंघका पदाधिकारी, पूर्व पदाधिकारी र वन मन्त्री प्रदीप यादवले बोलेपछि प्रमुख अतिथिका रूपमा अध्यक्ष ओलीलाई आयोजकले बोल्न समय दिएका थिए। तर ओलीले बोल्न सुरु हुनासाथ सहभागीहरू कार्यक्रममा लामो भएको भन्दै होहल्ला सहित खाजा खान थालेपछि एकछिन ओली समेत छक्क परेका थिए भने एकछिन बोल्न रोकेका ओलीले दर्शक दीर्घमा हेर्दै के भएको भनेर जिज्ञासा पनि राखेका थिए र उनले 20 मिनेटमै आफ्नो भाषण पनि टुङ्गाएका थिए। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बनाएका नर्विक अस्पतालको संरचना हटाउन थप समय दिने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले मंगलबार दिउँसो थापाथली स्थित नर्विक अस्पताल पुगेर निरीक्षण गर्ने क्रममा अस्पतालले बनाएको संरचना हटाउन थप समय दिने बताएका हुन्। मंगलबार दिउँसो निरीक्षण गर्न नर्विक अस्पताल पुगेका शाहले नर्विक अस्पतालका प्रशासकीय अधिकृत र अध्यक्ष राजेन्द्र बहादुर सिंह लगायतसँग कुराकानी समेत गरेका थिए। उक्त कुराकानीको क्रममा अस्पतालका प्रशासन पक्षले पहिले नै सम्झौता गर्दा केही भएको खण्डमा 3 महिना को समय दिनुपर्ने प्रावधान भएको बताएको थियो। उक्त प्रतिक्रियामा बालिनले कति समय दिने भन्ने कुरा प्राविधिकहरूले अध्ययन गरेर बताउने बताएका थिए। 15 दिन समय दिने, 30 दिन दिने वा 1 महिना समय दिने हो भने प्राविधिकहरूले भन्ने छन् उनले भने। तर प्राविधिकहरूले मिति नै तोकेर भन्नुहुनेछ। शाहले सम्झौता विपरीतका संरचना भत्काउनु पर्ने बताएका छन् तर प्रशासनले भने उक्त संरचना सम्झौता अनुरूप नै भएको दावी गरेको छ। अहिले भएका संरचनाहरू अस्पतालले अस्थायी भएको बताएको थियो। यानि कि नर्विक अस्पताल पुगेर बालिनले प्राविधिकसँग छलफल गरेर संरचना हटाउने मिति तोक्नेछौँ भन्दै बताएका छन्। बन्चरे डाँडामा राखिएको फोहोरको गाडी तोडफोड भएको छ। सोमबार राति बन्चरे डाँडामा राखिएको फोहोरको गाडी र डोजर केही व्यक्तिले तोडफोड गरेको काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका प्रहरी न्याय उपरीक्षक पूर्णचन्द्र भट्टले जानकारी दिएका छन्। उनका अनुसार सिस्टोल बन्चरे डाँडा सडक खण्डको आलेटार भन्ने ठाउँमा राखिएको फोहोरको गाडी तोडफोड भएको हो भने जम्मा 17 वटा गाडी तोडफोड भएको प्रहरी न्याय उपरीक्षक भट्टले बताएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सबै प्रदेशहरूलाई स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न दिन तयार भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा 7वटै प्रदेशका यातायात मन्त्रीहरूको यातायातको अन्तर्तह समन्वय बैठकमा स्मार्ट लाइसेन्स छपाईका लागि संघ सरकारले मेसिन उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश स्थित सम्बन्धित यातायात कार्यालयहरूबाट नै लाइसेन्स छपाई गर्ने निर्णय भएको हो भने अहिले यातायात व्यवस्था विभागले मात्रै लाइसेन्स छपाई गर्छ। यसका कारण देशभर लाइसेन्स परीक्षा पास भएकाहरूले 2 वर्षसम्म लाइसेन्स नपाउने अवस्था बनेको छ। यो समस्या समाधानका लागि भएको बैठकमा सबै प्रदेशहरू आफ्नै कार्यालयहरूबाट लाइसेन्स छपाईको व्यवस्थाका लागि तयार भएको यातायात मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ। 7वटै प्रदेशहरू सार्वजनिक सवारी सहचालक परिचालकलाई पनि लाइसेन्स दिने व्यवस्था लागू गर्न तयार भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा 7वटै प्रदेशका यातायात मन्त्रीहरूको यातायात स्तरीय अन्तर्तह समन्वय बैठकमा परिचालक अनुमति पत्रको व्यवस्था गरी क्रमशः कार्यान्वयन गर्ने सहमति भएको हो। अहिले चालकहरूलाई मात्रै अनुमति पत्र मात्रै दिने व्यवस्था रहेको छ भने यसले गर्दा परिचालकहरूले सवारीमा काम गर्ने भए पनि सवारी चलाउन नपाउने अवस्था पनि बनेको छ। कतिपय अवस्थामा परिचालकहरूले चलाएको सवारी दुर्घटना समेत हुने गरेका छन्। यानि कि अब सहचालकहरूलाई पनि परिचालक अनुमति पत्र दिने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले केही व्यक्ति वा समूहको स्वार्थ पूर्तिका लागि लाखौं नागरिक तथा 21वटा पालिकाको फोहोरलाई अव्यवस्थित र असरल पार्न नसकिने बताएका छन्। वर्षौंदेखि अव्यवस्थित भएको फोहोरलाई व्यवस्थित गर्दा चरणबद्ध रूपमा नयाँ नयाँ किसिमका व्यवधान ल्याइने प्रयास भइरहेको भन्दै उनले त्यसै क्रममा सिसडुल बन्चरी डाँडा सडक खण्डको आलेटारमा अपरिचित समूहले फोहोर व्यवस्थापनमा प्रयोग भएका टिप्पर र डोजर तोडफोड गरेको समेत बताएका छन्। अपरिचित समूहले फोहोर बोकेका 14वटा गाडी र सडक मर्मतमा प्रयोग भएका 3वटा डोजर तोडफोड गरेको थियो। गाडी तोडफोडलाई फोहोर व्यवस्थापनलाई निष्कर्षमा पुग्न नदिने गरेको पछिल्लो चलखेलका रूपमा आफूहरूले लिएको भन्दै बालेनले लेखेका छन्। कानुनी रूपमा पनि फोहोर बोक्ने साधनहरूको तोडफोड जघन्य अपराध हो। कानुन बमोजिम अपराधीहरूलाई कडाभन्दा कडाई कारबाही हुनुपर्छ भन्नेमा महानगर स्पष्ट छ। तोडफोड गर्नेहरूबाट नै यसको भरपाई तथा क्षतिपूर्ति गराउनुपर्छ। यसका लागि महानगरले सम्बन्धित संयन्त्र र निकायहरूसँग पनि समन्वय गरिरहेको छ भन्दै उहाँले बताउनु भएको हो। नेकपा एमालेका सांसद महेश बस्नेतले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीलाई स्थायी प्रतिपक्ष हुने शुभकामना दिएको बताएका छन्। तर दुवै पार्टीको शुभकामना हास्यास्पद रहेको उनको भनाइ छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने त्यो 33 सिट र 10 सिटवाला साथीहरू हामीलाई स्थायी प्रतिपक्ष बनाउनुको निम्ति शुभकामना दिनुहुन्छ। यो हास्यास्पद तर्क कतिजनाले पत्याउँछन् मलाई थाहा छैन भन्दै उहाँले बताउनु भएको हो। नेपाल समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका छन्। मंगलबार दिउँसो उनीहरू बालुवाटार पुगेका समाजवादी पार्टीका केन्द्रीय सदस्य विश्वदीप पाण्डेले जानकारी दिनुभएको छ भने जनता समाजवादी पार्टीबाट अलग भएका भट्टराई र यादवले हालै नयाँ पार्टी गठन गरेका हुन्। समसामयिक राजनीतिक विषय, गठबन्धन, चुनावी तालमेल लगायतका विषयमा छलफल हुने पाण्डेले जानकारी दिएका छन्। अब सबै प्रदेशहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा एकै किसिमबाट लिने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा 7वटै प्रदेशका यातायात मन्त्रीहरूको यातायातको अन्तर्तह समन्वय बैठकमा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार परीक्षा लिने निर्णय गरेको हो। यातायात मन्त्रालय स्रोतका अनुसार 1 जेठ 2078बाट लागू हुने गरी यातायात व्यवस्था विभागले जारी गरेको अङ्कभारमा आधारित प्रणालीको लाइसेन्स परीक्षा लिन सबै प्रदेश सहमत भएका हुन्। त्यसैगरी पुरानो प्रणाली अनुसार प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ। तर नयाँ निर्देशिकामा ट्रायल विभिन्न चरणलाई फरक फरक अङ्कबार दिएको छ र 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ, अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन भन्दै बताइएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको तोलामा 600 रुपियाँ र चाँदी 35 रुपियाँले वृद्धि भएको छ। आज छापावाला सुनको प्रति तोला मूल्य 96,900 र तेजाबी सुनको मूल्य 96,400 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 96,300 र तेजाबी सुनको मूल्य 95,800 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको प्रति तोला मूल्य 1,240 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन चाँदीको मूल्य 1,205 रुपियाँमा कारोबार भएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले विज्ञापन गरेको 2.5 वर्ष विभिन्न रिक्त पदको पदपूर्तिका लागि परीक्षा गर्ने भएको छ। 2076 माघ 24 गते गरेको विज्ञापनको आन्तरिक तथा खुला प्रतियोगितात्मक लिखित परीक्षाको परीक्षा तालिका सोमबार सार्वजनिक गरेको छ। सर्वोच्च अदालतले 2076 फागुन 30 गते उत्प्रेषणको आदेशबाट लिखित परीक्षाको कार्यक्रम यथास्थितिमा राख्ने आदेश दिएपछि परिषदले परीक्षा सञ्चालन गर्न सकेको थिएन। यानि कि सिटिबिटीमा रिक्त पदका लागि परीक्षा तालिका सार्वजनिक गरिएको छ।
बैंक तथा वित्तीय संस्थाले ट्रेजरी बिल उच्च ब्याजदर प्रस्ताव गरेपछि राष्ट्र बैंक आफैले खरिदको काम जारी गरेको छ। 23 साउन सोमबारको लागि राष्ट्रिय बैंकले 7 अर्ब 10 करोड बराबरको 21 दिने अवधिको ट्रेजरी बिल नवीकरणको लागि बोल कबलमा ल्याएको थियो भने उक्त ट्रेजरी बिल खरिदको लागि 27 बैंक तथा वित्तीय संस्थाले 19 अर्ब 81 करोडको लागि बोल कबल पेश गरेका थिए। तर राष्ट्र बैंकले जम्मा 59 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बैंकहरूलाई दिएर 6 अर्ब 51 करोड आफैले खरिद गरेको छ। यानि कि राष्ट्र बैंकले फेरि 6.5 अर्बको ट्रेजरी बिल आफै खरिद गरेको छ। जापान भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी जापानका वरिष्ठ नेता लगायतका नेताहरूसँग भेटवार्ता गरेका छन्। मंगलबार एलडीपी हेडक्वार्टर टोकियोमा प्रचण्ड र लिबरल डेमोक्रेटिक पार्टी जापानका वरिष्ठ नेता लगायतसँग भेटवार्ता गरेका हुन् र भेटमा पूर्व महासचिव, पूर्व अर्थ व्यापार र उद्योग मन्त्री तथा जापानी प्रतिनिधि सभाका सदस्य एवं नेपाल जापान संसदीय समितिका सभापति तेसिहिरो निक्कैसँग सहभागी पनि थिए। भेटमा दुई देशबीचको आपसी सम्बन्धलाई अझ सुदृढ गर्न उच्च तहका भ्रमणहरूको आदान प्रदानदेखि स्थानीय सहर नगरहरूबीच भागिनी सम्बन्धको विकास, नेपालको कृषि, जलविद्युत, भौतिक पूर्वाधार लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। अमेरिकी सांसद जेनिफर राजकुमारले मिस नेपाल प्रियङ्का रानी जोशीलाई न्युयोर्कमा सम्मान गरेकी छन्। नेपाली समाजको रोल मोडल बनेको र बिजुली नपुगेको नेपाली गाउँमा सोलर परियोजना स्थापना गर्न कार्य थालनी गरेको भन्दै सांसद राजकुमारले सम्मान प्रदान गरेकी हुन्। न्युयोर्क एसेम्ब्ली अन्तर्गतको डिस्ट्रिक्ट 38 की सदस्य समेत रहेकी जेनिफरले सम्मान पत्रमा प्रियङ्काले व्यावसायिक, सामाजिक र मानवीय कार्यमा योगदान पुर्याउन भूमिका खेलेको समेत बताएकी छन्। नर्भिक अस्पतालले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको बारेमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका अस्पतालले प्राविधिक राखेर अध्ययन समिति बनाउने भएका छन्। नर्भिकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मंगलबार निर्देशन पालना भए नभएको हेर्न नर्भिक अस्पताल समेत पुगेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गरेका छन्। आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका राजनीतिक दलहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने जिकिर गर्दै महासचिव पोखरेलले यस्तो भनाइ राखेका हुन्। मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि पुगेका उनले पत्रकारहरूको प्रश्नको जवाब दिँदै सरकार निर्माणका क्रममा बहुमतका लागि गठबन्धन गर्नु उचित भए पनि चुनाव अघि नै गठबन्धन गर्नु उचित नहुने समेत बताएका हुन्। भारतको बिहार प्रान्तका मुख्यमन्त्री नीतीश कुमारले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री नीतीश कुमारले मंगलबार राज्यपाल फागु चौहानलाई भेटेर राजीनामा दिएका हुन् र राज्यपाल चौहानलाई भेटेपछि नीतीश कुमारले सञ्चारकर्मीहरूलाई आफूले पदबाट राजीनामा दिएको बीबीसीले जनाएको छ। राजीनामापछि उनले भने पार्टीका सबै विधायक र सांसदहरू एनडीए गठबन्धनबाट अलग हुन चाहन्छन्। गठबन्धनमा सहभागी भारतीय जनता पार्टीसँग मतभेद बढेपछि जनता दल युनाइटेडले मंगलबार विधायक र सांसदहरूको बैठक समेत बोलाएको थियो। नेपाली कांग्रेसकी सांसद महेन्द्र कुमारी लिम्बुले 5 दलीय गठबन्धनको धेरै विरोध नगर्न नेकपा एमालेका सांसदहरूलाई चेतावनी दिएकी छन्। विचार नमिल्ने पार्टीका बीचमा चुनावी तालमेल गर्ने निर्णय भएको भन्दै नेकपा एमालेले 5 दलीय गठबन्धन संविधानको मर्म विपरीत भएको भनी तर्क गरिरहेका बेलामा सांसद लिम्बुले यस्तो चेतावनी दिएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग यही संसदबाट टुङ्गो लाग्ने दावी गरेका छन्। मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूको संक्षिप्त कुराकानीमा उनले यही संसदले प्रधान न्यायाधीश विरुद्धको महाभियोगको टुङ्गो लगाउनु पर्ने बताएका हुन् र सोही अनुसार नै महाभियोग अघि बढाइएको उनको भनाइरहेको छ। पुनले समितिले छिट्टै अध्ययन र अनुसन्धानका कामहरू गरेर आफ्नो जिम्मेवारी पूरा गर्ने कुरामा माओवादी केन्द्र आशावादी रहेको समेत बताएका छन्। उनले भनेका छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रक्रियामा गइसकेको छ। समिति पनि पहिले नै गठन भइसकेको छ। समितिमा छलफल गरेर समितिले छिट्टै अध्ययन र अनुसन्धानका कामहरू जुन उसको जिम्मेवारी छ त्यो छिट्टै पूरा गरेर सिफारिस गर्छ भन्ने हाम्रो अपेक्षा छ भन्दै उहाँले बताउनु भएको छ। सरकारले मंसिर 4 गते संघीय संसद र प्रदेश सभाको चुनाव गर्ने निर्णय गरेसँगै राजनीतिक दलहरूले अहिले चुनावी तयारीमा जुटेका छन्। केही दलहरूको चुनावी सरकार चलाउने गरी मत ल्याउने लक्ष्य बनाएका छन् भने केही दलको लक्ष्य राष्ट्रिय पार्टी बन्ने छ। गत चुनावमा राष्ट्रिय बन्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी र पहिलो पटक संसदीय चुनाव सामना गर्न लागेको नेकपा एकीकृत समाजवादी यसपालि राष्ट्रिय पार्टी बन्छन् कि बन्दैनन् भन्नेमा आम चासो रहेको छ। यद्यपि यी दुई दलबीच लोकप्रियता मत राप्रपाको भन्दा एकीकृत समाजवादीको बढी भएको बताइएको छ।
आगामी असोज 21 गते प्रदर्शनको तयारीमा रहेको फिल्म 2 नम्बरीको टिजर सार्वजनिक भएको छ। टिजरमा फिल्मका दुई मुख्य कलाकार दयाङ राई, सौगात मल्ल, उगेन छोदेन, उपासना सिंह ठकुरी र बुद्धि तामाङ चित्रित रहेका छन्। दयाङ राई र उगेन तथा सौगात र उपासनाको जोडी बाँधिएको छ भने गाउँको परिवेशमा कमेडी कथा बनिएको फिल्मले मित्रताको कथा भन्छ। यसमा रोमान्स र मानवीय अन्तर्द्वन्द्वको पनि कथा रहेको छ भन्दै बताइएको छ र यसमा रोमान्स र कमेडी फिल्ममा दयाङ र सौगातको मित्रता मुख्य भूमिकामा देखाइएको छ। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले 24 साउन मंगलबारदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। लघुवित्तले प्रति शेयर 100 रुपियाँ अंकित मूल्य सर्वसाधारणका लागि आइपिओ जारी गरेको भने कम्पनीले 3 करोड 31 लाख रुपियाँ बराबरको 3,31,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृत पाएको थियो। वीरगञ्ज भन्सार कार्यालय पर्साका एकजना कर्मचारी गए राति प्रहरीबाटै कुटपिटमा परेका छन्। सोमबार मध्यराति 11:30 बजे ड्युटीमा रहेका बेलामा सिभिल प्रहरी हुँ भन्दै आएका व्यक्तिले कार्यालय सहयोगी बमबहादुर विसङ्खेलाई दुर्व्यवहार गरेका हुन्। भन्सार कार्यालयका अनुसार हरेक दिन राति 10 बजेपछि वीरगञ्ज भन्सारको बेरियर बन्द गरिने गर्छ, तर सोमबार बेलुकी निर्धारित समयभन्दा 1.5 घण्टा पछाडि 4-5 जना आएर बेरियर खोल्न लगाउँदै कार्यालय सहयोगीलाई दुर्व्यवहार गरेका थिए। मादक पदार्थ सेवन गरेर नेपाली गाडीमा आएका उनीहरूले नेपाल प्रहरीको स्टाफ हुँ भन्दै गाली गरेका थिए र विसङ्खी भन्छन् मैले कार देखाउनु भन्दा पनि टेरेनन्, गाडी पनि प्रहरीको थिएन भन्दै बताइएको छ। यानि कि मध्यराति प्रहरीबाट वीरगञ्ज भन्सारका कर्मचारी कुटिएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्ट तथा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।